भर्खरै सुरु भएको बुटवलमा केबल कारमा हामी आएका छौँ। अब हामी तपाईँलाई यो केबल कारको सम्पूर्ण जानकारीहरू तपाईँलाई जानकारी गराउनेछौँ। हेर्दै गर्नु होला भिडियो। ल लेट्स गो जाउँ। कमान केशवराज केसी, त्यसपछि हाम्रो अमित गुप्ता हुनुभयो, त्यसै सुस्मिताजी हुनुहुन्छ, त्यसै गरी गीता गौरी बन्जारे, त्यसै गरी राधिका भुषाल, त्यस्तै गरी हाम्रो रविन्द्र के अरे ठुला भराना होइन, त्यस्तै गरी हाम्रो यदुनन्दन भण्डारी, त्यस्तै गरी हाम्रो पाटन प्रवेश मल्ल, मिनराज भाट, टङ्क राउत, हाम्रो त्रिभुवन नगर जेसिसका वर्ष 2023 कोषाध्यक्ष साथीहरू। अब हरेक ठाउँमा केबल कार बनिरहेको छ, बाटोघाटो बनिरहेका छन्, विभिन्न ठाउँहरू त बनिरहेका छन्, तर यो समयको विकाससँगै हामीहरूले पहिला पहिला गाउँ ठाउँमा जाँदै गर्दाखेरिमा चाहिँ हामी हिँड्ने जाने गर्थ्यौँ, तर अहिले चाहिँ के भइरहेछ भने हामीहरू चाहिँ केबल कार चढ्ने हिँड्ने त्यस्तो प्रचलनहरू चाहिँ बढिरहेको छ। त्यो कारणले गर्दा हामी 2 मिनट हिँड्दै गर्दाखेरि पनि एकदम थाक्ने गर्ने चाहिँ भइरहेको छ होइन, त्यो चाहिँ दिनमा 10 किलोमिटर लगभग लगभग पैदल यात्रा गर्नुहुन्छ होइन, त्यो गर्नुहुन्छ नि होइन दिनमा होइन म हप्तामा भनौँ न ए हप्तामा हो हप्तामा यो भ्यू देखाउँ उता भ्यू देखाउँदा हुन्छ, हामी कुरा गर्दै हिँड्छौँ, भ्यू चाहिँ अरू अरू इम्पोर्टेन्ट भ्यूहरू देखाइदिउँ। यहाँ टिकट काउन्टर रहेको छ, तपाईँले टिकट काट्नका लागि चाहिँ यहाँबाट काट्न सक्नुहुन्छ। यता अगाडि चाहिँ इन्क्वायरी रहेको छ, तपाईँले त्यहाँबाट इन्क्वायरीहरू विभिन्न सोधपुछहरू चाहिँ तपाईँले आफ्नो डिटेल्स लिन सक्नुहुन्छ, र केही खानेकुराहरू पनि त्यहाँ बेच्न राखिएको छ। तपाईँ यो बाटो हुँदै अनि माथि केबल कारतिर अगाडि बढ्नुहुन्छ, ल है हामी सरप्राइजमा छौँ साथीहरू, भिडियो हेर्नुहोस्, त्यहाँबाट के देखिन्छ त हामी तपाईँलाई भिडियोमा देखाउनेछौँ होइन। कति टाइम लाग्यो साथीहरू टिकट ल्याउन नि, के भन्नुभयो ए तपाईँ कहाँबाट उतोलै हो लोकल हो, अहिलेसम्म जानु भएको छैन, के छ होला त्यहाँ माथि के टिकट देखाउ न यसरी, यस कतिवटा लिनु हो ल हामी एडल्ट 2A 10% डिस्काउन्ट प्राप्त गरेका छौँ हामीले। यो टिकट दर चाहिँ 750 थियो, त्यसमा हामीले यो डिस्काउन्ट गरेर 600 प्राप्त गरेका छौँ। युज रिफरेन्स कोड लुम्बिनी इन आइएमई पे गेट 25 रुपिस क्यास ब्याक, यदि आइएमई पेबाट तपाईँले खरिद गर्नुभयो भने पनि तपाईँले 25% डिस्काउन्ट पाउनुहुन्छ एक्स्ट्रा।
यो एकदमै विश्वमै सबैभन्दा हल्ला गर्ने ग्रुप आइरहेछ यो विश्वमै सबैभन्दा धेरै हल्ला गर्ने ग्रुप मध्येमा उहाँहरू पर्नुहुन्छ एकदमै हल्ले ग्रुप Lumbini, Nepal, Car-Butwal,
के तपाईं यो ओपनिङ सेरेमनी गर्दै हुनुहुन्छ क्या यस यस मिठो मिठो खाजा खानाका लागि यहाँ खाजा घर पनि खुलेको रहेछ र यताबाट धेरै पहाडहरू तपाई देख्न सक्नुहुन्छ यहाँ हामी चुचुरेको डाँडामा आइसकेका छौँ र हिमाल बादल अलि पर मौसम सफाई भएको खण्डमा यहाँबाट हिमाल पनि देख्ने गरिन्छ यतापट्टिको भ्यू चाहिँ अघि केगाल पारबाट त देखेको थियो तर यता जङ्गल भएको कारणले गर्दा यहाँ मन्दिरको नजिकबाट चाहिँ अलि अलिअलि भ्यू देखिएन गाइस र तपाईँलाई चौतारो छ नि उतापट्टि त्यो चौतारोबाट देखिन्छ कि म एकचोटि कोसिस गर्नेछु